हेर्नु दिउँ चाहिँ लास्ट क्लासमा हामीले के हेर्थ्यौँ, सिरियलिन सिरियल आउट र सिरियलिन प्यारल आउट हेरेको थियौँ। सिरियलिन सिरियल आउटमा के हुन्थ्यो भन्दाखेरि क्लस्टरमा डेटा चाहिँ सिरियली इन हुन्थ्यो, भनेको वान बिट डेटा टाइम एक्चुअलमा एउटा बिट मात्र स्टोर हुन्थ्यो। आउट पनि के हुन्थ्यो, एक्चुअलमा एउटा मात्र बिट आउट हुन्थ्यो सिरियल इन सिरियल आउटमा। त्यस्तै सिरियल इन सिरियल आउट र प्यारल आउट, के अरे सिरियल इन प्यारल आउटमा के हुन्थ्यो, डेटा चाहिँ वान बिट डेटा टाइम जान्छ भित्र सिरियल्ली जान्छ, तर आउट जाँदाखेरि चाहिँ के हुन्छ प्यारलली जान्छ। भनेको यसमा नम्बर अफ डेटा सिरियली इन गराउनु पऱ्यो भने चाहिँ एन बिटको डेटा छ भने एनओडे क्लक पल्स चाहिन्छ सिरियली डेटा इन गर्नु पऱ्यो भने, तर यसलाई डेटा आउट गर्नु पऱ्यो भने चाहिँ के हुन्छ एन माइनस वान क्लक पल्स चाहिन्छ सिरियल आउटमा भनेर हेऱ्यौँ हामीले। त्यस्तै सिरियल इनमा के हुन्छ, माथिकै कन्डिसन हो, एन बिटको रजिस्टरमा के डेटा लोड गर्नु छ भने एनवटा क्लक पल्स चाहिन्छ। त्यसरी नै डेटा प्यारलल आउट गर्नु पऱ्यो भने फर्दर मोर चाहिँ क्लक पल्स चाहिँदैन, किनभने डेटा अलरेडी त्यहाँ स्टोर भएर बसिरहेको हुन्छ। त्यहाँबाट एउटा वायर कनेक्सन गरेर ल्याएपछि के हुन्छ, यहाँको डेटाहरू सबै क्लक बिना नै बाहिर आउँछ। त्यस्तै आजको अर्को टपिक छ प्यारलल इन प्यारलल आउट, जसले के भन्छ भन्दाखेरि डेटा चाहिँ के हुन्छ अरे, डेटा प्यारलल इन हुन्छ। प्यारलल इन हुन्छ भन्नुको मतलब सिरियल इनमा के हुन्थ्यो, पहिला एउटा बिट जान्छ अनि अर्को जान्छ अनि अर्को जान्छ, यसरी नै मल्टिपल बिट चाहिँ वान एट अ टाइम जान्थ्यो। तर प्यारलल इनमा के हुन्छ, एकैचोटि सपोज कुनै रुममा छिर्नु छ भने यसरी तिन चारवटा ढोका छ, चारजना मान्छे छिर्नु छ, चारवटा ढोका छ भने के हुन्छ, एकचोटिमा सबैजना चाहिँ चारवटै ढोकाबाट एकै एकचोटि भन्नाले एउटै टाइममा सबै यहाँबाट यहाँ आउट हुन्छन्। तर हाम्रो अगाडि हेरेको सिरियल इनमा के हुन्थ्यो, एउटा मात्र ढोका हुन्थ्यो। फर इक्जाम्पल यहाँबाट जो पनि जति पनि जानु छ एकचोटिमा एउटा मात्र जान्थ्यो, त्यही भएर मच मोर टाइम लाग्थ्यो। तर प्यारलल इनमा त्यत्रो टाइम लाग्दैन, किनभने क्लक पल्स थोरै लाग्नु भनेकै टाइम कम लाग्नु हो। त्यही भएर अब हामीले हेर्ने टपिकमा चाहिँ के हुन्छ, प्यारलल इन प्यारलल आउटमा चाहिँ डेटा एकैचोटि भित्र जान्छ, त्यही भएर एउटा क्लक पल्समै सबै डेटा भित्र जान्छ। तर डेटा आउट गर्नु पऱ्यो भने चाहिँ के हुन्छ अरे, फर्दर नो मोर क्लक पल्स इज रिक्वायर्ड। यो पनि पुरानै कन्डिसन हो, किनभने एउटै क्लक पल्समा सबैलाई सबैको डेटा इन्ट्री भयो भन्नुको मतलब रजिस्टरमा डेटा लोड भयो, अनि एउटा फर्दर डेटा निकाल्नु पऱ्यो भने अलरेडी यो डेटा आउट भइसकेको छ। सिरियल इन प्यारलल आउट जस्तै यहाँबाट एक एकवटा तार मात्र जोड्यो भने के हुन्छ, यहाँबाट डेटा आउट गर्न सकिन्छ। त्यही भएर फर्दर नो मोर क्लक पल्स इज रिक्वायर्ड इन प्यारलल आउट। एक्चुअली हेरौँ, सिफ्ट रजिस्टर विच अलाउज प्यारलल इनपुट, भनेको डेटा इज गिभन सेपरेटली टु इच फ्लिप फ्लप एन्ड इन अ साइमल्टेनियस म्यानर। साइमल्टेनियस भन्नुको मतलब जति बिटको काउन्टर छ त्यति नै एउटा इनपुट हुन्छ, एकैचोटिमा जान्छ, त्यही भएर साइमल्टेनियसली एउटै क्लक पल्समा सबै डेटाहरू भित्र जान्छ। अब डेटा आउट गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, प्यारलल आउटपुटबाट जान्छ, भनेको डेटा पनि एकैचोटि बाहिर निस्किन्छ। त्यही भएर यो चाहिँ मच मोर फास्टर। अब यो कुरा गरिहाल्यो, एउटा क्लक पल्स चाहिन्छ डेटा लोड गर्नलाई, भनेको रजिस्टरमा केही डेटा राख्नु पऱ्यो भने एउटा क्लक पल्स भए पुग्छ हो। त्यही रजिस्टरमा राखेको डेटा चाहिँ निकाल्नु पऱ्यो भने फर्दर नो मोर क्लक पल्स इज रिक्वायर्ड। त्यो अहिले हामी एक्जाम्पलबाट पनि हेरिहाल्छौँ। अब यस पछाडि नेक्स्ट स्लाइडमा के छ, फोर बिट के हुन्छ भन्ने होइन, जति मल्टिपल बिट जति पनि हुन्छ तर बेस्ट प्र्याक्टिसमा चाहिँ फोर बिटकै युज गरेर बुझाउने कोसिस गरिन्छ। फोर बिटको भन्नुको मतलब चारवटा डेटा इन्ट्री गर्नु पऱ्यो। सपोज 1011 नै भनौँ न, सधैँ युज गरेर डेटा 1011 भन्ने डेटा मलाई यो रजिस्टरमा राख्नु छ अथवा लोड गर्नु छ भने के गर्नु पऱ्यो, यसरी नै 1011 यसरी डेटा लोड गर्न सकिन्छ। अब हेर त यहाँ के छ, क्लक पल्स चाहिँ सबैमा के गएको छ, सिङ्क्रोनस क्लक पल्स गएको छ। भन्नु मतलब सबैमा यो क्लकबाट हामीले यसलाई काम गर्न दिउँ, भन्नु मतलब क्लकमा वान पठायौँ अथवा जुन ट्रिगरिङ हो त्यो पठायौँ भने के हुन्छ, चाँडै क्लक पल्सले काम गर्न सक्छ। चाँडै क्लक पल्सले काम गरिसकेपछि के हुन्छ, पहिले पो के हुन्थ्यो, यताको इनपुट आउँथ्यो, फेरि यसको योसँग जोडिन्थ्यो, यसको आउटपुटसँग डिपेन्डेन्ट भएर यहाँ आउँथ्यो, फेरि यसको आउटपुटसँग डिपेन्डेन्ट भएर यहाँ आउँथ्यो, यसरी आउँथ्यो। र यो हाम्रो केसमा के छ, सबैको छुट्टा छुट्टै डेटा इन्ट्री गर्ने छुट्टा छुट्टै बाटो छ। त्यही भएर यहाँबाट क्लक पल्स दिने बित्तिकै 1011 भन्ने डेटा मलाई लोड गर्नु छ भने यो वान भन्ने डेटा यो क्लक पल्स दिने बित्तिकै यो वान भन्ने यहाँ आउँछ, यो जिरोले पनि एकैचोटि काम गर्छ, त्यही भएर यहाँ जिरो हुन्छ, यो वानले पनि एकैचोटि काम गर्छ,
यहाँ वन हुन्छ, यो वानले पनि एकैचोटि काम गर्छ, त्यही भएर यहाँ वान हुन्छ। त्यही भएर हेर्दा एउटै क्लक पल्समा एकचोटि मात्र दिएको, सपोज यो हाम्रो क्लक पल्स छ भने यो कुन हो, एस ट्रिगरिङ हो। पोजिटिभ एस ट्रिगरिङ भनेको यो भन्नुको मतलब यो पोजिटिभ एस ट्रिगरिङमै एउटै क्लक पल्समा डेटा सबै भित्र जान्छ, भनेको मल्टिपल क्लक पल्स चाहिएन, त्यही भएर फास्टर हुन्छ प्यारलल इन प्यारलल आउट। डेटा प्यारलल इन जान्छ भन्नुको मतलब यसको भित्र जानुको लागि छुट्टा छुट्टै बाटो छ, सेपरेट बाटो छ। त्यही भएर एउटा कमन बाटो भए के हुन्थ्यो, पहिला एउटा पठाउनु पर्थ्यो, त्यो साइड अर्को, त्यो साइड अर्को, त्यो साइड अर्को, तर यहाँ के हुन्छ सेपरेट बाटो छ, त्यही भएर एउटै क्लक पल्समा सबै डेटा लोड भयो, यहाँ हामीले पनि हेर्न सक्छौँ। अब डेटा बाहिर निकाल्नु पऱ्यो भने के हुन्छ, फर्दर नो मोर क्लक पल्स भनेर पढेको थियो, हेर त नो मोर क्लक पल्स, क्लक त चाहिँदै चाहिँदैन नि, किनभने यहाँ त डेटाको सबैको इन्डिभिजुअल आउटपुटबाट यसरी एउटा तार लिएर आएको छ, त्यही भएर फर्दर नो मोर क्लक पल्स इज रिक्वायर्ड इन प्यारलल आउट। त्यही भएर यसरी जति नै बिटको, चार बिटको छ, पाँच छ, आठ सोह्र बत्तिस, जति बिटको भए पनि डेटा लोड गर्नु पऱ्यो नि, एउटा मात्र क्लक पल्स चाहियो, र डेटा आउट गर्नु पऱ्यो भने चाहिँ फर्दर क्लक पल्स चाहिँदैन। भनेको कि त सुरुमै एमसिक्यूमा क्वेसन घुमाएर दिन सक्छ है, सुरुमै डेटा लोड भएको छ कि छैन त्यो कुरो विचार गर्नुपर्छ। अब यसमा टोटल झिक्नेर राख्नको लागि चाहिँ टोटल टाइम पिरियड भने कि वान प्लस जिरो इक्वल्स टू वान हुन्छ, लोड मात्र गर्नु पऱ्यो भने वान, झिक्नु पऱ्यो भने क्लक पल्स चाहिँ चाहिँदैन। हो यसरी एमसिक्यूमा के सोधेको हुन्छ त्यो कुरो चाहिँ विचार गर्नुपर्छ। यसरी चाहिँ प्यारलल इन प्यारलल आउट रजिस्टरमा हामीले डेटा के गर्न सक्छौँ, लोड गर्न सक्छौँ। अब यसको लागि टाइमिङ डायग्राम बनाउनु पऱ्यो भने के हुन्छ, यसको सबैभन्दा सिम्पल हुन्छ टाइमिङ डायग्राम, यो क्लक पल्सको लागि भयो, यो यति लामो पनि बनाउनु पर्दैन किनभने एउटा मात्र क्लक पल्स युज हुने हो, यो क्लक क्यू नट क्यू वान क्यू टू र क्यू थ्री। सपोज यसरी हाम्रो क्लक गएको छ भने के हुन्छ, ल चेक गरौँ, यो हाम्रो पोजिटिभ एस ट्रिगर, हामीलाई यो मात्र चाहिन्छ यो चाहिँदैन किनभने एउटै क्लक पल्समा जान्छ भनेर सबै इनिसियली यहाँ के डेटा थियो भन्ने सपोज गर्नु, सर जेरो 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 भन्ने के डेटा थियो भन्ने सपोज गर्ने, जति राखे पनि हुन्छ, त्यहाँ थ्योरीमा चाहिँ लेख्नुपर्छ फेरि मैले जेरो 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 भनेर सपोज गरेँ, इनिसियली के छ अरे सबैको भ्यालु जेरो छ, यहाँ पनि जेरो भयो, यहाँ पनि जेरो भयो, यहाँ पनि जेरो भयो, यहाँ पनि फेरि जेरो छ। अब मैले यो क्लक पल्स दिने बित्तिकै के हुन्छ, सपोज यहाँ 1011 भन्ने डेटा पठाएको छ भने अब के हुन्छ, यो क्लक दिने बित्तिकै यो जेरो चेन्ज भएर वान हुन्छ, यो जेरो छ जेरो नै बस्छ, वान भयो भने वान हुन्छ, वान भयो भने वान हुन्छ, हाम्रो यो क्यारेक्टरिस्टिक टेबलमा नि हेरिसकेको छ यो सबै कुराहरू। अब हेर है त क्यु नट भन्नेमा आउटपुट कति आउँदो रहेछ, वान आउँदो रहेछ, त्यही भएर यसलाई के गरिदिने, यसरी वान बनाइदिने अर्को क्लक नआइन्जेलसम्म। यहाँ के हुन्छ, जेरोको जिरो नै बसिरहेको छ अर्को क्लक नआइन्जेलसम्म, अर्को क्लक भनेको अर्को इनपुट नआइन्जेलसम्म, यहाँ वान छ, यो जिरो फेरि के भयो, वान भयो, त्यस्तै अर्को लास्टको पनि यसरी वान भयो। यसरी चाहिँ हामीले प्यारलल इन प्यारलल आउट जति नै बिटको भए पनि यसरी टाइमिङ डायग्राम बनाउन सकिन्छ। केही क्वेसन छ कसैको? छैन सर। बुझिरहेछ? साहिल बुझिरहेछ सर। रितिशले पनि बुझ्यो हो? बुझिरहेछ सर। ल ठिक छ, ल प्यारलल इन प्यारलल आउट भयो है त। अब यसो साइड अर्को के छ लास्टको हाम्रो, यसको त्यो क्लक टेबल बनाउनु बिर्स्यो, त्यो बनाऊ है त। इनिसियली कति थियो, एउटै फर्स्ट क्लक पल्समै काम भइहाल्छ यसको। ल अर्को के छ, प्यारलल इन सिरियल आउट। प्यारलल इन सिरियल आउटमा के हुन्छ, डेटा प्यारलल इन जान्छ, डेटा प्यारलल इन जानुको मतलब अहिले भर्खर पनि हेऱ्यो, एउटा मात्र क्लक पल्स भए पुग्छ यसलाई, एउटा मात्र क्लक पल्स भए पुग्छ डेटा लोड गर्नलाई। तर सिरियल आउट छ हेर, डेटा सिरियली आउट गर्नु पऱ्यो भने अडियो केसमा के हुन्छ, एन माइनस वान क्लक पल्स चाहिन्छ, त्यही भएर पनि यसलाई
एन माइनस वन क्लक पल्स चाहिन्छ। त्यही भएर प्यारलिन सिरियल आउटमा के हुन्छ, टोटल नम्बर अफ क्लक पल्स रिक्वायर टु लोड एन्ड रिट्रिभ, त्यो रजिस्टरमा डेटा लोड गर्नु पऱ्यो र डेटा झिक्नु पऱ्यो भने टोटल नम्बर अफ क्लक पल्स कति हुन्छ, वान प्लस एन माइनस वान। भन्नुको मतलब कति चाहिन्छ, वान वान कट्यो एन चाहिन्छ। सपोज चार बिटको डेटा यसमा लोड गरेर फेरि झिक्नु छ भने हामीलाई के चाहिन्छ, अरे चारवटा क्लक पल्स भए पुग्छ। तर डेटा लोड मात्र गर्नु छ भने जति नै बिटको भए पनि एउटा मात्र क्लक पल्स भए पुग्छ, र डेटा झिक्नको लागि चाहिँ फेरि के भयो, एनमा डिपेन्ड गर्नुपर्छ। एन भने के हो, नम्बर अफ बिट्स, जति बिटको फ्लिपफ्लप हो अथवा जति बिटको डेटा हामीले राख्न खोजिरहेछौँ त्यति बिटको चाहिँ त्यतिवटा क्लक पल्समा भर पर्छ। यो चाहिँ प्यारलल इन सिरियल आउट भयो। यसको फिगर चाहिँ अलिकति कम्प्लिकेटेड देखिन सक्छ, खासै कम्प्लिकेटेड छैन। अब यसमा के हुन्छ भन्दाखेरि, हेर त, सिफ्ट र लोड भन्ने कुरो दुईवटा इनपुट छ। यो एक्टिभ हाई इनपुट हो कि एक्टिभ लो इनपुट हो, कसैले भन्न सक्छ? त्यो लोड माथि बार छ नि, त्यो भनेको चाहिँ एक्टिभ लो इनपुट भन्छ। एक्टिभ लो इनपुट भनेको चाहिँ कस्तो भन्दाखेरि, नामबाटै क्लियर छ, हामीले यसमा लो इनपुट प्रोभाइड गर्यौँ भने बल्ल यो एक्टिभ हुन्छ, भनेको बल्ल यसले काम गर्छ। सपोज यसमा मैले यो सिफ्ट अथवा लोड बार भनेको छ, मैले यसमा मैले यहाँ यो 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 सर्किटमा जेरो प्रोभाइड गरेँ भने के हुन्छ, यो सर्किटले लोड गर्छ। मैले जिरो प्रोभाइड, किनभने एक्टिभ लो, लो भनेको जिरो, त्यही भएर यो सर्किटले, यो सर्किटमा हामीले के डेटा लोड गर्नु पऱ्यो, डेटा के भर्नु पऱ्यो भने के हुन्छ, यसमा जिरो पठाउनु पऱ्यो। किन भन्दाखेरि यो एक्टिभ लो सिग्नल हो, लो भन्नु मतलब हामीले यसमा जेरो प्रोभाइड गर्यो भने यो सर्किटले के गर्छ, डेटा लोड गर्छ। त डेटा लोड मात्र गरेर भएन, डेटा सिफ्ट पनि गर्नु पऱ्यो अथवा झिक्नु पऱ्यो। त्यसको लागि चाहिँ फेरि के गर्नुपर्छ, वान भन्ने इनपुट प्रोभाइड गर्यो भने यो सर्किटले डेटा सिफ्ट गर्दै जान्छ अथवा डेटा बाहिर निकालिदिन्छ। हो, त्यही भएर यो भनेको चाहिँ नर्मल इनपुट अथवा एक्टिभ हाई इनपुट भयो, अहिलेसम्म हामीले पढेको एक्टिभ हाई हो। तर अब चाहिँ के छ, लोड भनेको चाहिँ एक्टिभ लो इनपुट, भनेको यसले कतिखेर लोड गर्छ भन्दाखेरि हामीले जिरो प्रोभाइड गर्यौँ भने यसले लोड गर्छ, अथवा नर्मली यसो हेर न, जिरो भयो भने बार इक्वल टु कति हुन्छ, वान हुन्छ। त्यही भएर यो सर्किटले, यो सर्किटमा हामीले के भ्यालु इन्सर्ट गर्नु पऱ्यो भने यसमा हामीले जिरो भन्ने इनपुट प्रोभाइड गर्नु पऱ्यो। र यस्तो खालको इनपुट किन चाहियो होला, अहिलेसम्म यस्तो चाहिएको थिएन, सिफ्ट र लोड। यसमा के हुन्छ भन्दाखेरि, हेर न, प्यारलल इन छ। सपोज मलाई 1011 भन्ने के डेटा लोड गर्नु छ भने के हुन्छ, एक सर्टमै एउटै क्लक पल्समा जान्छ भनेर हेरेका थियौँ हामीले। सपोज यसमा केही डेटा लोड गर्नु पऱ्यो भने मैले यहाँ के पठाउँछु, जेरो पठाउँछु। यो जेरो पठाउने बित्तिकै यो सर्किटले के गर्छ, यसरी 1011 भन्ने डेटा लोड गर्छ। तर मलाई झिक्नको लागि पनि त एउटै क्लक पल्स त चाहिँदैन होला, एउटा क्लक पल्स भए त पुग्दैन होला। यसमा के हुन्छ, 4-1, एन माइनस वान इक्वल्स टु 3, तिनवटा क्लक पल्स चाहिन्छ। अब तिमीले, यो चाहिँ कन्ट्रोल इनपुट जस्तो भयो क्या, कन्ट्रोल इनपुट भनेको यो सर्किटले एकचोटिमा एउटा मात्र काम गर्छ। किन त्यस्तो भएको होला भन्दाखेरि, हेर त, तिमीले 1011 भन्ने डेटा लोड गर्यौ, तर ऊ के हुन्छ, सिरियल्ली बाहिर जान्छ। अब सपोज यसमा 1011 भन्ने डेटा लोड गर्यौ, एकचोटिमा 1 गयो नि त, एकचोटिमा 1 गयो, तिमीले अर्को क्लक पल्समा फेरि के हुन्छ, फेरि अर्को 1 बाहिर जान्छ, त्यसरी फेरि अर्को 0 बाहिर जान्छ, त्यसरी बल्ल लास्टमा 1 जान्छ। तर के हुन्छ, तिमीले यो कन्ट्रोल इनपुट राखेन भने के हुन्छ, यहाँ अब सपोज नयाँ इनपुट आइदियो अरे, 0011 भन्ने इनपुट आइदियो भने के हुन्छ, तिम्रो यो आउटपुट के हुन्छ, यो झिक्नु पर्ने आउटपुट चाहिँ फरक आउँदै जान्छ। त्यही भएर यहाँनिरको डेटा चाहिँ नहराओस् भन्नको लागि यसमा कन्ट्रोल इनपुट यसरी युज गरे। कन्ट्रोल इनपुटले के गर्छ, एकचोटिमा यो सर्किटले कि त लोड मात्र गर्न सक्छ, कि त डेटा सिफ्ट अथवा डेटा झिक्न मात्र मिल्छ। त्यही यहाँको डेटा इरेज नहोस्, किनभने हामीलाई थाहा छ, 1 प्रोभाइड गर्यो भने 1 बस्छ, 0 प्रोभाइड गर्यो भने 0 बस्छ। तर पहिले 0 थियो, अब फेरि तिमीले 1 प्रोभाइड गर्यो भने यो त कतै न कतै गएर बस्दैन, यो त रिप्लेस गरेर यो के हुन्छ, 1 हुन्छ, पहिलेको डेटा हराउँछ। त्यही भएर डेटा यसरी मिस अथवा डेटा इरेज नहोस् भन्नको लागि चाहिँ कन्ट्रोल इनपुट युज गरिन्छ।
जसले के गर्छ एकचोटिमा एउटा मात्र काम गरेर यहाँको डेटालाई चाहिँ इरेज नगराउने काम गर्छ। त्यही भएर यहाँ सिरियल आउट चाहिँ भएको कारणले गर्दाखेरि यहाँ हामीले कन्ट्रोलिङ कोड युज गरेको। प्यारलल फायर आउटमा केही थिएन, यहाँको डेटा थियो ठ्याक्कै बाहिर आइहाल्थ्यो, फेरि अर्को डेटा हाल्ने बित्तिकै फेरि त्यो पनि बाहिर आइहाल्थ्यो। यहाँ त तिमीले 1011 दिएर फेरि अर्को कुनै इनपुट दियो भने यहाँको भ्यालु चेन्ज हुन्छ, त्यो डेटा त सबै बाहिर आउनु पाएन। त्यही भएर एकचोटिमा लोड र एकचोटिमा सिफ्ट मात्र अपरेसन गर्नको लागि यसरी कन्ट्रोल इनपुट प्रोभाइड गरेको प्यारलल इन सिरियल आउटमा। अब यसमा योहरूमा अहिले भर्खर हामीले भन्यौँ, 0 प्रोभाइड गर्यो भने यसले लोड गर्छ, 1 प्रोभाइड गर्यो भने सिफ्ट गर्छ। कुनै पनि रजिस्टरमा सुरुमा डेटा लोड गर्नुपर्छ कि झिक्नुपर्छ होला? अभियसली डेटा लोड गर्नुपर्छ। फेरि पुरानै डेटा हेरौँ, 1011 भन्ने डेटा लोड गर्न आँट्यौँ भने के गर्नु पर्यो? यहाँनिर इनपुट मैले के दिनु पर्यो? 0 इनपुट दिनु पर्यो। यो 0 दिएपछि यहाँ बबल छ, यो 0 गरेर यहाँ कति बनाइन्छ? 1। यो 0 यता आउँदा 0 नै जान्छ। यो डार्क किन देखाएको छ भन्दाखेरि यहाँबाट चाहिँ कनेक्सन यता गएको छ भनेको। यो 1 भइसकेपछि यहाँ कति आउँछ? यहाँ पनि 1 आउँछ, यो 1 यता पनि 1 आउँछ, यो 1 यता पनि 1 आउँछ र यो 1 यता पनि 1 आउँछ। तर यो 0 हेर त, यो 0 हेर, यहाँनिर 0 भयो, यहाँनिर के भयो? यहाँ पनि 0 भयो, यहाँ पनि 0 भयो। अब यो एन्ड गेट हो, एन्ड गेटमा 0 एउटा मात्र इनपुट 0 भयो भने आउटपुट 0 आउँछ, यो हामीलाई थाहा छ। त्यही भएर यहाँको इनपुट 0 भए पनि आउटपुट के आउँछ? 0 आउँछ। त्यसरी नै यहाँ पनि एउटा मात्र इनपुट 0 भयो भने यहाँ पनि आउटपुट 0 आउँछ, यहाँ पनि आउटपुट 0 आउँछ। अब हेर है त, अब हेर त, यो इनपुटबाट 1 आइरहेछ, यो इनपुटबाट D1 आइरहेछ। सपोज ए डट 1 भनेको के हुन्छ? एन्ड गेटमा ए डट 1 भनेको के हुन्छ? ए नै हुन्छ। कसरी भन्दाखेरि 0.1 भयो भने के हुन्छ? एन्ड गेटमा 0 हुन्छ। 1.1 भयो भने के हुन्छ? 1 हुन्छ। हेर त, यहाँ जे छ यहाँ पनि त्यही आइरहेछ, यहाँ जे छ यहाँ पनि त्यही आइरहेछ। त्यही भएर यहाँ जे छ यहाँ पनि त्यही आउँछ। त्यही भएर ए डट 1 भनेको के हुन्छ? ए नै हुन्छ। त्यही भएर त्यो भएर मैले यहाँ के भन्न सकेँ भन्दाखेरि, हेर त, यहाँबाट डिनट आइरहेछ, बाट 1 आइरहेछ भने यहाँ के हुन्छ? डिनटै हुन्छ। भन्नु मतलब तिमीले यहाँ 1 दियो भने यहाँ 1 आउँछ, 0 दियो भने 0 आउँछ। रेस्पेक्टिभली यहाँ के हुन्छ? यहाँ D1 आयो, यहाँ 1 छ, यहाँ पनि के हुन्छ? D1 हुन्छ। यहाँ D2 छ, यहाँ 1 हुन्छ, ए 1 छ, त्यही भएर यहाँ के भयो? D2 भयो। यहाँ D3 छ, यहाँ 1 छ, त्यही भएर यहाँ कति भयो? D3। यसरी हुन्छ। फेरि अर्को यहाँ रुल हेर्नु पर्यो। यहाँ यो OR गेट हो, OR गेटमा 0 र D1 भन्ने इनपुट दिएको छ। अब OR गेटमा हामीलाई के थाहा छ? A प्लस 0 भयो भने के हुन्छ? ए प्लस 0 भयो भने के हुन्छ? ल, पुरानै तरिकाले चेक गरौँ। 0, एक्जाममा कन्फ्युज भयो भने यसरी पनि चेक गर्न सकिन्छ है। 0+0, 1+0। 0+0 भयो भने के हुन्छ? OR गेटमा 0 हुन्छ। फेरि 1+0 भयो भने OR गेटमा के हुन्छ? एउटा मात्र इनपुट हाई भयो भने आउटपुट हाई आउँछ। यहाँ जे छ यहाँ त्यही आइरहेछ, यहाँ जे छ यहाँ त्यही आइरहेछ। त्यही भएर ए प्लस 0 भयो भने यहाँ के आउँछ? यसरी ए आउँछ। त्यही भएर अब मेरो यहाँ फाइनल इनपुट के भयो? यहाँ D1 भयो, यहाँ D2, त्यसरी नै यहाँ D3। हेर त, प्यारलल इन भनेको छ, प्यारलल इनमा चाहिँ हामीले डेटा लोड गर्नु छ। अगाडिको फिगर याद गर त, अगाडिको फिगरमा के थियो? हामीले जे इनपुट दियो त्यो डाइरेक्टली हेर त यहाँ कनेक्टेड छ। यो भनेको त यो डाइरेक्टली यहाँ कनेक्टेड हो, यो D1 पनि के छ? डाइरेक्टली यहाँ कनेक्टेड छ। यो D2 पनि डाइरेक्टली यहाँ कनेक्टेड छ र D3 पनि डाइरेक्टली यहाँ कनेक्टेड भयो यसरी। अब हेर त, मैले फर्स्ट क्लक पल्स इनिसियल्ली यहाँनिर इनिसियल्ली केही भ्यालु थियो, सपोज 0000 भन्ने केही भ्यालु थियो भने प्यारलल इन भनिसकेपछि फर्स्ट क्लक पल्समा के हुनुपर्छ?
यहाँको डेटा अब चेन्ज हुनुपर्छ। सपोज मलाई 1011 भन्ने डेटा पठाउनु छ भने यहाँ 1, यहाँ 0, यहाँ 1, यहाँ 1, यसरी 1011 भन्ने डेटा पठाएँ। अब फर्स्ट क्लक पल्समा के हुन्छ, अहिले भर्खर पनि हेऱ्यो, प्यारलल इन हुनको लागि एउटै क्लक पल्समा के हुन्छ, यहाँको डेटा सबै यहाँ आएर स्टोर हुन्छ। त्यही भएर फर्स्ट क्लक पल्समा के हुन्छ, 1011 भन्ने डेटा एउटै क्लक पल्समा लोड भयो। हेर न यहाँ जे दिएको छ, किनभने डी फ्लिप फ्लपको हामीलाई प्रोपर्टी के थाहा छ, जे इनपुट दियो त्यही आउटपुट आउँछ। त्यही भएर यहाँ के हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 1 हुन्छ, अनि यहाँ 1 हुन्छ। तर हाम्रो अर्को मोटिभ के छ, डेटालाई सिफ्ट गराउनु पर्यो अथवा डेटा आउट गराउनु पर्यो। डेटा आउट गराउनुको लागि त के हुन्छ, अहिले भर्खर हेरेको n-1 क्लक पल्स चाहिन्छ, एउटै क्लक पल्समा त काम गर्दैन यसले। n-1 भन्नुको मतलब चार बिटको डेटा हो, 4-1 इक्वल्स टु कति हुन्छ, 3 हुन्छ। अझै तिनवटा क्लक पल्स चाहिने रहेछ, प्यारलल इन प्यारलल आउटमा क्लक पल्स चाहिँ चाहिँ थियो, त्यही भएर फास्टर थियो। यो चाहिँ प्यारलल इन प्यारलल आउट भन्दा अलिकति स्लोवर हुन्छ। त्यही भएर अब डेटा लोड गर्नलाई हामीले यहाँ 0 भन्ने इनपुट प्रोभाइड गऱ्यौँ, एउटै क्लक पल्समा हेर त डेटा एकैचोटि लोड भयो सबैमा। अब यो प्रोसेस चाहिँ अलिकति गाह्रो हुनसक्छ, एक्जाममा यो सबै देखाउनु पर्दैन, एक्जाममा जस्ट फिगर मात्र बनाउने है। यसरी प्यारलली हामीले कुनै पनि डेटा लोड गर्न सक्छौँ। तर अब मलाई यहाँको डेटा चाहिँ निकाल्नु पर्यो भने, अथवा डेटा सिफ्ट गर्नु पर्यो भने के यसमा के इनपुट दिने, 1 इनपुट दिने। यो 1 दिइसकेपछि यहाँ के हुन्छ, यो बबल छ, बबलले के गरिदिन्छ, यसलाई 0 बनाइदिन्छ। बबल भनेको इन्भर्टर, यो 1 भयो भने यहाँ 1 भयो, यो 0 यहाँ कनेक्टेड छ, यहाँ 0 भयो, यो 0 यहाँ पनि 0 भयो, यो 0 यहाँ पनि 0, र लास्टमा यो 0 यहाँ पनि 0। अब यो एन्ड गेटमा हेर त 0 र D3 भयो भने आउटपुट के आउँछ, 0 आउँछ। यहाँ पनि सेम 0 छ भने 0 आउँछ, यहाँ पनि सेम 0 छ भने 0 आउँछ, यहाँ पनि सेम 0 छ भने 0 आउँछ। हेर त अब यस पछाडि के भयो, यहाँ 1 छ, यहाँ 1 आयो, यहाँ पनि 1 आयो, यसरी नै यहाँ पनि 1 आयो। अब हेर त यो क्यु नट यताबाट आउँछ, क्यु नट र 1 इनपुट दियो भने यहाँ के हुन्छ, Q1 हुन्छ, ए सरी क्यु नट हुन्छ। यहाँबाट Q1 आयो, यहाँबाट 1 आयो, अहिलेको फर्मुला अनुसार A.1 भयो भने के हुन्छ, यहाँ पनि Q1 आउँछ। यहाँ कति भयो, यहाँ Q2 आयो। फेरि अहिलेको फर्मुला अनुसार क्यु नट र 0 इनपुट दियो भने यहाँ के हुन्छ, क्यु नट आउँछ। यसरी नै Q1 र 0 दियो भने यहाँ के हुन्छ, Q1 आउँछ, र यहाँ Q2 र 0 दियो भने यहाँ के हुन्छ, यहाँ पनि यसरी नै Q2 आउँछ। हेर त यो क्यु नट यहाँ आउनुको मतलब यो डाइरेक्टली यसरी कनेक्टेड जस्तो होइन र, यहाँ पनि सेम, यो पनि डाइरेक्टली कनेक्टेड जस्तो भयो, किनभने हामीले अगाडि पढेको सिरियल इन सिरियल आउटमा यस्तै त हुन्थ्यो नि, डेटा सिरियल्ली आउट हुन्थ्यो। र सपोज यहाँनिर 1011 भन्ने केही डेटा अलरेडी स्टोर छ भने के गर्नु पर्यो, 1011 भन्ने डेटा अलरेडी स्टोर थियो भने के हुन्छ, त्यो डेटा चाहिँ सिरियल्ली बाहिर जान्छ। सुरुमा 1 जान्छ, फेरि अर्को 1 जान्छ, 0 जान्छ, अनि बल्ल 1 जान्छ। यहाँ पनि सेम कन्डिसन हो सिरियल आउटको लागि। फर्स्ट क्लक पल्समा इनिसियली हाम्रो 0, 0, 0 र 0 थियो। फर्स्ट क्लक पल्समा के भयो, जुन डेटा हो त्यो लोड भयो, 1011। अब सेकेन्ड क्लक पल्समा के हुन्छ, फेरि मैले दोस्रो क्लक पल्स पढाएँ, इनपुट के छ हेर त, 0 छ। यो 1 भइसकेपछि यहाँ पनि 1 हुन्छ, यो 0 भयो भने यहाँ पनि 0 हुन्छ, यो 1 भयो भने यहाँ पनि 1 हुन्छ, यो त अलरेडी आउट भइसकेछ। अब सेकेन्ड क्लक पल्समा मैले यहाँ 0 प्रोभाइड गरेँ भने यहाँ कति आउँछ, 0 आउँछ। यहाँ 1 थियो भने, किनभने सबैले एकैचोटि काम गरेको छ नि त, यसको आउटपुट पछाडि बल्ल यसको आउटपुट अनुसार चाहिँ यसमा इनपुट दिने होइन, किनभने सबैले एकैचोटि काम गर्छ। त्यही भएर त्यो टाइममा उसँग के इनपुट थियो, यो टाइममा उसँग 0 छ, यो टाइममा उसँग 1 छ, यहाँ 0 छ, यहाँ 1 छ। अब मैले यहाँ क्लक प्रोभाइड गरेँ, यहाँ 0 इनपुट दिइसकेपछि यहाँ 0 आउटपुट आयो, यहाँ लेखिहाल्यो। फेरि यो 0 ले गर्दा यहाँ 0 आउने होइन फेरि, किनभने यो आउटपुट आइन्जेलसम्म यसले पनि आउटपुट दिइसक्छ।
त्यही भएर यहाँ वान थियो भने आउटपुट कति आउँछ, यहाँ वान आउँछ, यहाँ जेरो थियो भने आउटपुट यहाँ कति आउँछ, जेरो आउँछ, र यहाँ वान थियो भने यहाँ कति आउँछ, आउटपुट वान हुन्छ। यो आईको डेटा यो सिफ्ट भइसक्यो, यो बाहिर गइसक्यो, यो पनि लास्टमा छ, यो पनि बाहिर गएकै हो, र थर्ड क्लक बक्समा हेरौँ त, थर्डमा फेरि जेरो नै इनपुट छ। अब यसलाई अलिकति मेटाउँ है त, अब हाम्रो यहाँ डेटा कति छ अरे, यहाँ जेरो छ, यहाँ वान छ, यहाँ जेरो छ, यहाँ वान छ, यो जेरो भइसकेपछि यहाँ पनि जेरो हुन्छ, यो वान भइसक्यो यहाँ पनि वान हुन्छ, यो जेरो भइसक्यो यहाँ पनि जेरो हुन्छ। अब फेरि थर्ड क्लकमा हेरेर त के हुन्छ, यहाँ पनि इनपुट जेरो नै छ, यो जेरोले गर्दा यहाँ पनि जेरो आउँछ, फेरि जेरो, यो जेरोले गर्दा यहाँ कति आयो, फेरि जेरो आयो, यो वानले गर्दा फेरि यहाँ कति आयो, वान आयो, यो जेरोले गर्दा यहाँ जेरो आयो, यो डेटा पनि बाहिर निस्क्यो किनभने लास्टको डेटा बाहिर निस्किन्छ है। हेर्दा यहाँ सिफ्ट भइरहेको छ, यो यता गयो, यो यता गयो, यो यता गयो, यो आउट भयो, त्यसरी नै यो यता गयो, यो यता गयो, यो यता गयो, यो आउट भयो। हेर न, 110 त निस्किसक्यो, 110 निस्किसक्यो, अब यो बाँकी बल्ल एउटा वान बाँकी रह्यो। फोर्थ क्लक पल्समा के हुन्छ भन्दाखेरि, फेरि यसलाई इरेज गरौँ। अब हामीसँग यसमा भएको न्यु डेटा भनेको कति छ, यहाँ जेरो, यहाँ जेरो, यहाँ वान, यहाँ जेरो, फेरि जेरोले गर्दा यहाँ जेरो आउँछ, यो जेरोले गर्दा यहाँ जेरो आउँछ, यहाँ वानले गर्दा यहाँ वान आउँछ। अब हेर त, फेरि फोर्थ क्लक पल्समा डेटा सबै बाहिर निस्किसकेको छैन, 110 मात्र निस्क्यो, अझै एउटा वान पनि निस्किनु भएछ, त्यही भएर फेरि अर्को एउटा क्लक पल्स दियो भने यो जेरो जहिले पनि कन्स्ट्यान्ट है, किनभने यहाँ हेर्ने हेर, यहाँ डी नट र जेरो एन्ड गेटमा भइसकेपछि जहिले पनि जेरो आउँछ, यो जेरोले गर्दा यहाँ जेरो हुन्छ, यो जेरोले गर्दा यहाँ के हुन्छ, जेरो हुन्छ, फेरि अर्को जेरोले गर्दा यहाँ जेरो हुन्छ, अनि यो वानले गर्दा यहाँ आउटपुट कति आउँछ, वान आउँछ। यसरी नै डेटा सिफ्ट हुँदै अथवा डेटा बाहिर जान्छ। हेर त, यो डेटा लोड गर्न एउटा क्लक पल्स भए पुग्यो, फर्दर डेटा झिक्नु पऱ्यो भने चाहिँ के कतिवटा चाहिँ रहेछ, एन माइनस वान। एन भनेको कति बिटको डेटा छ, 4 बिटको डेटा छ, त्यही भएर 4 - 1 = 3। हेर त, 1, 2, 3 तिनवटा क्लक पल्स लाग्यो, तर डेटा लोड गर्न प्लस डेटा सिफ्ट गर्नलाई, लोड गर्न 1, सिफ्ट गर्न n - 1, यो दुइटा हामीले जोड्यौँ भने के हुन्छ, एन आउँछ। एन भनेको 4 बिटको डेटा लोड गर्नु छ भने 4 क्लक पल्स चाहियो। यहाँबाट पनि हेर्न सक्छौ, 4 क्लक पल्स भए पुग्छ। यसरी चाहिँ प्यारलल इन सिरियल आउटले काम गर्छ। यो टेबल पनि बनाउने, सर्किट डायग्राम बनाउने, टाइमिङ डायग्राममा चाहिँ के हुन्छ, म कम्प्लिट बनाउँदिनँ, टाइम पनि कम छ। सुरुमा क्लक बनाउने, त्यही पछाडि यहाँ कन्ट्रोल इनपुट बनाउने, अथवा कन्ट्रोल इनपुट नलेखे पनि सिफ्ट अथवा लोड बार भनेर लेख्ने, यहाँ सिफ्ट अथवा लोड बार, त्यही पछाडि क्यु नट, Q1, Q2, Q3 त छँदैछ। सुरुमा डेटा के गर्ने अरे, लोड गर्नु पर्यो, लोड गर्नको लागि के गर्नु पर्यो, सपोज यो जेरो हो, यो वान हो भने के गर्नु पर्यो, सुरुमा यसरी जेरोमा प्रोभाइड गर्ने, यो जेरो गरिसकेपछि यो डेटा के हुन्छ, एउटै क्लक पल्समा डेटा लोड हुन्छ। यसरी यो एक्जाम्पल मात्र बनाएको है, जे हो एक्चुअली त्यही बनाउनु, यसरी डेटा लोड भयो। अब फेरि मलाई के गर्नु, डेटा सिफ्ट गर्नु छ भने फेरि के गर्नु पर्यो, यसलाई अब अर्को क्लक पल्सदेखि फेरि अरू क्लक पल्स चाहिँ फेरि के गर्नु पर्यो, सिफ्टमा 1 प्रोभाइड गर्नु पर्यो, त्यही भएर यसरी 1 हुँदै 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 जान्छ। ल, यसरी चाहिँ यसको टाइमिङ डायग्राम पनि बनाउन सकिन्छ। यो टाइमिङ डायग्राम बनाउने, यो सर्किट बनाउने चाहिँ अब तिमीहरूको भोलिको असाइनमेन्ट हुन्छ। ल, यो सिरियल इन सिरियल आउट, सिरियल इन प्यारलल आउट, प्यारलल इन सिरियल आउट र प्यारलल इन प्यारलल आउट चाडा हामीले हेऱ्यौँ। यसरी चाहिँ कुनै पनि सिफ्ट रजिस्टरले कसरी काम गर्छ, त्यसको क्लक टेबल के हो, त्यसको टाइमिङ डायग्राम कसरी बनाउने भन्ने यसरी हेरिन्छ। र केही प्रब्लम छ कसैलाई?
खै त ल केही प्रब्लम छ भने पहिला भिडियो हेर म अपलोड गरिदिन्छु त्यो पछाडि केही प्रब्लम भयो भने नेक्स्ट क्लासमा सोधिहालिन्छ ल अहिले अब टाइम सकिन लाग्यो म उता गर्छु फेरि रिन्यु गर्छु है म फेरि अर्को त्यो फेरि त्यही पुरानै लिङ्कमा क्लिक गर न हुन्छ सर ल